तनहुँ जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनी तथा पूज्य बुवा आमाहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति ठुलो माया, स्नेह, विश्वास र भरोसा म प्रति राखिदिनु भएको छ, म त्यो भरोसालाई डगमगाउने दिने छैन। त्यो अपेक्षा ठुलो छ, त्यसलाई न्याय पनि गरेर म आफ्नो अगाडि दिनको काम गर्नेछु भन्न चाहन्छु। र संक्षिप्त धन्यवाद ज्ञापन चाहिँ तनहुँका सम्पूर्ण मतदाताहरूमा छ। दोस्रो, यो निर्वाचन विभिन्न अडकलबाजी र आकलनका माझ असाध्यै शान्तिपूर्ण ढङ्गले केही अपवाद छेटपुट घटना बाहेक निष्पक्ष र स्वच्छ ढङ्गले भएको छ। आदरणीय गोविन्द भट्टराईजी लगायत हामीभन्दा अगाडिको पुस्ताले लोकतन्त्र यस्तै खालको लोकतान्त्रिक अभ्यासका लागि आफ्नो प्राण आहुति पनि दिएको हो, लामो सङ्घर्ष गरेर आएको छ विभिन्न कालखण्डमा। तर त्यसलाई हामीले सोचेको जस्तो त्यो गुणात्मक लोकतन्त्र, एउटा उन्नत लोकतन्त्रको अभ्यासको क्रममा अझै पनि हामी खालिन बाँकी छ मलाई लाग्छ। तनहुँको यो अहिलेको उदाहरण विभिन्न अघि मैले भने इङ्गित गरिहालेँ, व्यापक अडकलबाजीहरू थिए, सिङ्गो राज्य प्रशासनले दुरुपयोग गरेर इत्यादि गर्नु भन्ने खालका पत्र पत्रिकामा आएको कुरा गर्छ, त्यसलाई चिरेर सिडिओ साह मुख्य निर्वाचन अधिकृतज्यू सम्पूर्ण सुरक्षा संयन्त्र इत्यादिले सापेक्षक हिसाबले एकदमै अनुकरणीय उदाहरणीय निर्वाचन प्रक्रिया सम्पन्न गर्नुभएको छ। म सबै नेपाल सरकारका सम्बन्धित निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबैको विश्वास लिएर सहकार्य गरेर सडकको विकास त गर्नु नै छ, त्यसमा एउटा सांसदले खेल्न सक्ने भूमिकामा खेलिनै हाल्छ। तर यहाँबाट तपाईँले निर्वाचित गराएर पठाउनु भएको सांसदले सङ्घीय संसद भने राष्ट्रिय मुद्दाहरूमा नै विशेष काम गर्ने हो, र त्यो उद्देश्य मैले राम्रोसित आत्मसात गरेको छु। र पार्लियामेन्टमा मैले गर्ने चाहिँ प्रस्तुति तयारी र पछि कुनै कार्यकारी भूमिका पनि निभाउन सक्ने भने पनि तनहुँलाई त म हेर्छु नै, तर सम्पूर्ण राष्ट्रले जिम्मेवारी म बोक्छु र यो दायित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि विस्तार हुने नै छु। र मैले क्याम्पेनका दौरानमा, निर्वाचन अभियानका दौरानमा भन्दै आएको छु, तनहुँले गर्व गर्न लागेको सांसद बनाउने भन्ने मेरो चाहिँ लक्ष्य छ, र त्यस लक्ष्य परिपूर्तिका लागि म मेहनत गर्दैछु। र एभ्री यो चुनावमा मैले एउटा पाएको डेमोक्रेसी चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स हुँदो रहेछ, प्रत्येक मत चाहिँ एकदमै अमूल्य हुन्छ, र त्यो प्रत्येक मत जित्नको लागि चाहिँ जुन रूपमा त्यो एउटा करार हुन्छ नागरिक र उसको प्रतिनिधिको बिचमा, त्यसलाई मैले राम्रोसित आत्मसात गरेको छु। र आगामी दिनहरूमा केही कमी कमजोरी आएर हुँदाइदिनु होला, म सचिव नै जानेको नीति सही छ, नियत सही छ र क्षमता सही छ भने नेपाल जस्तो धेरै ठाउँमा तथा निगमता हुनुभएको अवस्थामा व्यक्तिले केही गर्न सक्छ, तर व्यक्तिभन्दा पनि ठुलो उसको सामूहिक यत्न हुन्छ, र त्यो सामूहिक यत्नमा हामीले इमान्दार प्रयास गर्ने हो। मैले मतदाता सामूहिक कुनै झुटो आश्वासन दिएको छैन, एकदमै सकारात्मक एजेन्डाको रूपमा प्रस्तुत गरेर आफ्ना नेपाललाई नै एउटा चाहिँ निश्चित समय सीमाभित्र काम पुर्याउन सकिन्छ भन्ने सङ्कल्पका साथ हामी भूमिएका छौँ। एउटा ऊर्जा, एउटा भुटुटी, एउटा त्यो पेटमा आगो लिएर चाहिँ हामी आएका छौँ, र त्यो मतदाताहरूले त्यसमा विश्वास गरेर जुन भारी अभिमत दिनुभयो त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। अब राजनीतिक दलका प्रतिनिधिहरू, मेरो आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय मित्रहरू, उहाँहरूलाई म छुट्टै अर्को प्रसङ्गमा धन्यवाद दिने नै छु।